नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ द डेमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, यति बेला नागरिकता विधेयक जुन चाहिँ प्रतिनिधि सभाबाट पारित भई राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि पठाइएको थियो, तर राष्ट्रपति विद्यादेवी भण्डारीले बाबुको सो घोषणा सम्बन्धी प्रश्न उठाउँदै चाहिँ विधेयक प्रमाणीकरण नगरिकन फिर्ता पठाएकी छन्। यो प्रतिनिधि सभाले फास्ट ट्र्याकबाट विधेयकलाई नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्दै प्रतिनिधि सभाबाट पारित गरेको थियो। तर अहिले बहुमतका आधारमा जुन प्रकारले विधेयक पारित गरेर राष्ट्रपति कहाँ पठाइएको थियो त्यो त फिर्ता भएको छ। यसमा कतिपयले समर्थन पनि जनाएका छन् भने कतिपयले यसको विरोध पनि गरिरहेको अवस्था रहेको छ। यिनै विषयमा आधारित रहेर आज हामीसँग कुराकानी गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ अधिवक्ता कृष्ण प्रसाद तथा उहाँ उन्नत लोकतन्त्र पार्टीका महासचिव पनि रहनु भएको छ। सर, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। नमस्कार। आरामै हुनुहुन्छ? ठीक छ सर, सुरुवात गरौँ। विशेष गरी अहिले नागरिकता विधेयक जुन चाहिँ निकै पेचिलो विषय पनि बनिरहेको छ। हरेक पटक जति पटक पनि सरकार परिवर्तन हुन्छ नागरिकता विधेयकका बारेमा चाहिँ संशोधन गर्दै नागरिकता विधेयक ल्याइन्छ, तर त्यसमा कतिपयको विरोध पनि रहन्छ त कतिपयले समर्थन पनि जनाउँछन्। विशेष गरी अहिलेको विधेयकलाई चाहिँ यहाँले कसरी लिनु भएको छ, यसको पृष्ठभूमिबाटै सुरुवात गरौँ न। सबैभन्दा दुःखद कुरा चाहिँ 7 साल पछाडि नेपालमा जति पनि राजनैतिक परिवर्तनहरू भए हरेक राजनैतिक परिवर्तनमा नागरिकताको विषय बडो सान्दर्भिकताका साथमा उठाएको पाइन्छ। यो नै नेपाल चाहिँ अस्तित्वमा नरहने र फिजीकरण हुने बाटोमा उन्मुख रहेको चाहिँ हामीले बुझ्छौँ। अब यो अध्यादेश अहिले जुन नागरिकताको अध्यादेश आयो, यो अध्यादेश अहिले सुरुमा एकैपटक आएको होइन, स्टेप बाई स्टेप ल्याइएको अध्यादेश भएको हुँदा यसको पृष्ठभूमि 2007 साल पछाडिदेखि हेर्नुपर्छ र यो निरन्तर यही गतिमा जाँदाखेरि अबको 5 वर्षभित्रमा नेपालको आधीभन्दा बढी जनसङ्ख्या चाहिँ फिजी जस्तै सिसेल्स जस्तै नेपालको पनि भारतीयहरूबाट हुन्छ भन्ने निश्चित छ। त्यसकारणले गर्दा यो अध्यादेशको विरोधमा हाम्रो दल अभियन्ताहरू हामी लागि नै राखेका छौँ। यहाँले भन्नुभयो अब यो विधेयकको विरोधमै हुनुहुन्छ यहाँहरू अहिले। यो विधेयकमा चाहिँ यदि यो विधेयक अहिले प्रमाणीकरण भएको खण्डमा चाहिँ भारतीयहरू चाहिँ धेरै यहाँ नेपाल आएर बस्ने सम्भावना बढ्छ, किनकि अहिले सबैभन्दा बढी जनसङ्ख्या भएको मुलुक पनि भारतै बन्न आँट्दैछ, विश्वकै कुरा गर्ने हो भने पनि। यसले गर्दा चाहिँ नेपालीहरूलाई चाहिँ अलिकति नेपालको चाहिँ स्वाधीनतामाथि नै पनि असर पर्ने हो कि भन्ने किसिमका प्रश्नहरू पनि उब्जिएको छ। तर अब यसो भनिरहँदा चाहिँ अब साँच्चीकै जो पीडितहरू छन् उहाँहरूले चाहिँ नागरिकता नपाएर एउटा सिम कार्ड बनाउन पनि नपाएको अवस्था छ, ब्याङ्कमा खाता खोल्न नपाएको अवस्था छ, उहाँहरू चाहिँ साँच्चीकै पीडितहरूका लागि चाहिँ यो नागरिकता विधेयक फेरि प्रमाणीकरण भएन भने फेरि त्यो समस्या त भोगिरहनु पर्ने अवस्था सिर्जना भयो नि, होइन र? यो अवश्य पनि हो, तर यसको अर्को इन्क्लाइन अर्को पाटोबाट पनि हामी हेरौँ न। संसारमा नागरिकता दिने प्रचलन, नागरिकताको आवश्यकता, सुरुवात, यसको उहापोह विभिन्न कालखण्डमा विश्वभरिमा नागरिकता बाँडिएको, नागरिकताको अर्थ र अहिलेसम्म आइसक्दाखेरि विश्व परिवेशमा भएको जनसङ्ख्या र भूगोलको आधारमा यी सबै कुराहरूलाई ऐतिहासिक सीमावलोकन गर्ने हो भने अलिकति हामी थोरै पछाडि जानुपर्दछ। तर नेपालमा कस्तो स्थिति आयो भने यी सबै विश्व परिवेश के हो, विश्वको जनसङ्ख्या कसरी बढिराखेको छ, अन्य देशहरूले यसलाई कसरी नागरिकता प्रदान गरेका छन्, यी कुराहरूको फेयर स्थायी इतिहास, यसको सोशल इम्प्याक्ट के छ, यसको भौगोलिक इम्प्याक्ट के छ, यो कुरो चाहिँ हामीले हेर्न सकेनौँ। हामीले के मात्रै गर्यौँ भने नेपालमा रहेका नेपाली नागरिकहरूले चाहिँ वञ्चित भइरहे, उनीहरूले नागरिकता पाउनु हुँदैन भन्ने प्रश्न तपाईँको, यो प्रश्न जायज प्रश्न हो, तर यो प्रश्न चाहिँ यो अध्यादेशले गर्ने होइन। एक नम्बरमा हेरौँ, हामीले अहिले सङ्घीयताको यो जुन मोडालिटीको हामीले अभ्यास गऱ्यौँ, स्थानीय निर्वाचन र स्थानीय निकायहरूको हामीले संरचना बनाएका छौँ, त्यसको काम के हो त? जुन व्यक्ति जहाँ जन्मिन्छ त्यसलाई शनाखत गरेर त्यसलाई बुझेर नागरिकता दिन सकिने अवस्था छ कानुनमा। तर यो अध्यादेशले सिधै के गर्यो भने नेपाललाई, जस्तो तराईका क्षेत्रहरूमा मेरो घर झापा हो, झापामा त्यहाँ केही हस्पिटलहरू छन्,
ती हस्पिटलको बाहिर चाहिँ बङ्गाली हिन्दी बोर्डहरू राखिएको छ र त्यहाँ उपचार गर्ने क्रममा त्यहाँ आउँछन् इन्डियाबाट बाङ्लादेशबाट र ती नागरिकहरू त्यहीँ जन्मिन्छन् बच्चाहरू जन्मिन्छन् सस्तो छ नेपालमा हो जन्मिसकेपछि त्यो बच्चाले त्यहाँ हस्पिटलबाट उसले एउटा परिचय पत्र प्राप्त गर्छ प्राप्त गरिसकेपछि ऊ पछि ठुलो भएपछि उसले दाबी गर्छ र उसलाई पनि दिने भन्ने कुरा नआयो कतिपय अहिले हाम्रो नेपालको अवस्था हेर्नु हो भने चाहिँ बिहे भए पछाडि विवाह दर्ता नगरेको कारणले गर्दा पनि कतिपय चाहिँ नागरिकताबाट चाहिँ वञ्चित भएको अवस्था पनि छ त्यो छ यहाँले भनेअनुसार त्यो एउटा छुट्टै कारण छँदैछ यद्यपि धेरै चाहिँ नागरिकताबाट चाहिँ अहिले वञ्चित भएको अवस्था छ अब यसका लागि चाहिँ अहिलेको विधेयक चाहिँ अहिले कतिपयले चाहिँ अब यो नागरिकता विधेयक पारित हुनै पर्छ यो धेरैजना नागरिकता विहीन भएको अवस्था छ बाहिर आन्दोलन पनि भइरहेको छ सडकमा आन्दोलन पनि भइरहेका छन् अहिले यो अहिलेको विषय होइन यो धेरै पेचिलो बनिसकेको छ यो विषय खासमा यो विधेयकमा बाझिएका चाहिँ के बुँदाहरू छन् यहाँलाई के लाग्छ त्यो पनि प्रश्नाइदिनुस् न ल यसमा पहिलो कुरामा हेरौँ नागरिकता वितरण भनेर भनेको छैन वितरण टोली छैन नेपालमा नागरिकता वितरण चाहिँ संसारमा कहीँ गर्दैनन् के यो कुरो बुझ्नु पर्यो वितरण टोली खटाएर नागरिकता प्राप्त हुने होइन तपाईँ लाइसेन्स लिनको लागि त 2 पटक तपाईँले ट्रायल दिन जानुपर्छ लिखित मौखिक परीक्षा हुन्छ भने नागरिकता भन्ने विषय त्यति इजिली लिने हो अब यसका अप्ठ्याराका कुराहरूमा गर्नुभयो क्रिटिसिजम यसलाई आलोचनाका कुरा गर्नुभयो नि तपाईँले यो एकदम राम्रो प्रश्न उठाउनु भयो नागरिकता प्राप्त नगर्ने भनेर नेपाली नागरिकले हामीहरूले नदिनु नहुनु भनेकै होइन जस्तो 3 वर्ष अगाडि गगन थापाले भन्नुभएको थियो विवाह गर्ने बित्तिकै ज्वाइँले पनि नागरिकता दिनुपर्छ भनेर उहाँले भन्नुभयो नि त अहिले उहाँहरू पनि पक्षमै हुनुहुन्छ अहिले विधेयकको पक्षमा हुनुहुन्छ उहाँ गगन थापाजीहरू नेपाली कांग्रेस अहिलेको नक्कली कम्युनिस्टहरू यिनीहरूको कुरै छोड्दैनौ न हैन यी सबै यो कहाँ कम्युनिस्ट पार्टी हो कांग्रेसको पृष्ठभूमि के हो बुझ्नु न कांग्रेस भनेकै इन्डियाबाट परिचालित छ हैन रको एजेन्टहरू छन् यहाँनेर अब यो देखेकै कुरा हो नि हाम्रा बुढाहरूले जे गरे रोकौं भन्ने हाम्रो अभियान हो के अहिलेको आन्दोलनको पनि यो नागरिकताको विधेयकको हामी विपक्षमा हौं हामीले के भनेका छौं भने विवाह गरेर आइसकेको महिलाले कुनै पनि देशबाट नेपालमा नागरिकता प्राप्त गर्नु हुँदैन कहाँ भनेका छौं हुन्छ तर यसका केही स्टेपहरू छन् प्रावधानहरू छन् भारतमै पनि तपाई नेपाली चेलीलाई विवाह गरेर त्यहाँ लगिसकेपछि उनले सिन्दूर हालेकै दिन नागरिकता प्राप्त गर्ने भन्ने छैन नि उनीहरुले एउटा इन्डियाले क्राइटेरियाहरु तोकिनु पर्छ क्राइटेरिया छ राशन कार्ड छ आधार कार्डहरु हुन्छन् एउटा प्रक्रिया हुन्छ नि हसुवाको भरमा कुनै पनि निर्णय गरियो भने त्यसको चाहिँ दूरगामी असर पर्छ भन्ने कुरा बुझ्नुपर्छ किनभने हामीले राजनीति गर्ने मान्छेहरूले 400 वर्ष पछाडिको नेपाललाई हेर्न सक्नुपर्छ भन्ने हाम्रो कुरा हो भारतमा 1 अरब 40 करोड जनसङ्ख्या हो हैन त 1 अरब 40 करोड जनसङ्ख्या भनेको विश्वको 20% जनसङ्ख्या हो सारा अफ्रिका महादेश टोटल अफ्रिकाका देशहरुमा पनि 1 अरब 26 करोड मात्रै जनसङ्ख्या छ हैन चीनको त कुरा छोड्दिनु यसको अर्को पार्ट भयो नेपालमा अधिकांश विषयवस्तु भनेको भारतबाटै प्रभावित भएर नागरिकताकै विषयमा जहिले पनि जे जति सांसदहरू मन्त्रीमण्डल बन्छ राजनीति गर्छन् उनीहरुको एउटै मात्रै उद्देश्य भनेको नागरिकतै बाँड्ने हो त्यसकारण हामीले भनेका छौं भारतमा पनि सिटिजनशिप एक्ट 1951-52 ल्याए उनीहरुले त्यसमा धेरै कुराहरू छन् अब छोटो समय भन्न सकिदैन त्यसै गरेर पाकिस्तानमा पनि 47 पछाडी टुक्रिसकेपछि उनीहरुले पनि 51 मा ल्याए त्यसै गरेर भुटानमा पनि सिटिजनशिप एक्ट 1984 उनीहरुको छ एउटा पहिला 64 थियो पछि आएर इन्डियामा 2004 मा यिनीहरुले थोरै संशोधन गरे यी सबै प्रक्रियाहरू छन् कसरी दिने कस्तो अवस्थामा दिने भन्ने कुराहरू छन् तर नेपालमा चाहिँ के छ भने नेपालको संविधानको भाग 2 मा स्पष्ट के लेखेको छ भने नेपालको नागरिक ठहर्ने यो संविधान प्रारम्भ हुँदाको बखत भनेको यो 72 सालमा प्रारम्भ हुँदाको बखतमा नेपालका नागरिक रहेछन् भने उनीहरुले वंशजको आधारमा पाउने भनेको यो कत्रो त्रुटिपूर्ण छ संसारमा त्यो भन्दा अगाडि त नेपालकै नागरिक नठहरिएका अंगीकृत नागरिकता लिएका व्यक्तिहरु पनि थिए होला व्यक्तिहरु थिए छन् त्यही त प्रश्न उठिराखेको छ
युनिभर्सल एउटा चाहिँ कन्सेप्ट मान्यता के छ भने यस सोली भन्छ भनेको जमिनको आधारमा या राष्ट्रियताको आधारमा नागरिकता एउटा बाँडिन्छ, अर्को चाहिँ रिलेसनको आधारमा बाँडिन्छ हैन, स्याग्निसियस भनेर भन्छ। दुईटा आधारमा बाँडिन्छ। अहिले आएर चाहिँ म्यारिज विवाहको आधारमा पनि संसारमा बाँडिन्छ। यो केही मिश्रित देशहरूमा छन्, तर नेपाल जस्तो एउटा सानो दुईतिरबाट चेपिएको जनसङ्ख्या भएको मझौला राष्ट्रको लागि चाहिँ यो अवस्था चाहिँ गाह्रो हुन्छ। यसरी नागरिकता वितरण गरिनु हुँदैन। किन हुँदैन भने नेपालको टोटल जनसङ्ख्या र एरियालाई हेर्ने हो भने 1 किलोमिटरमा 1 स्क्वायर किलोमिटरमा 304 जना मान्छे बस्छन् है। क्यानाडामा हेर्नुभयो भने तपाईँले 4 जना बस्छन्। यसको अर्थ के भने 4 जना 1 स्क्वायर किलोमिटरमा बस्ने मुलुक क्यानाडामा त नेपालको योभन्दा बढी जनसङ्ख्या अरू 3 करोड हाले पनि त 7 करोड त हुन्छ नि। त्यहाँको 4 करोडभन्दा कम्ती जनसङ्ख्या छ। उनीहरूले लुज गर्न सक्छन्, बेग्लै कुरा हो। तर नेपाल जस्तो देशमा अझ तपाईँ बङ्गलादेशमा जानु न, प्रति स्क्वायर किलोमिटरमा 1200 मान्छेहरू बस्छन्। त्यहाँ सम्भव होला त? छैन। सिङ्गापुरमा जानुहोस् त तपाईँ, 8300 मान्छेहरू 1 स्क्वायर किलोमिटरमा उनीहरूको जनघनत्व छ। त्यो राष्ट्रले खोलिदियो भने के हुन्छ होला? हामीले भन्यौँ यो हाम्रो अहिलेको होइन, राष्ट्रपतिको यो कुरो यो इन्क्लाइन्डली हेर्नुपर्छ। अन्तर्य कुराहरू यसको आन्तरिक विषयवस्तुको अन्तर्य के हो त? भित्री कुरा चाहिँ के हो त? हिजो खड्गप्रसाद ओली हुँदाखेरि चाहिँ विधेयक लिएर जाने होइन त? हामीले नै यसलाई चाहिँ सर्वोच्च अदालतबाट यो खारेज गराएको हो नि त। विधेयक लिएर जाने, यही विधेयकमा भएकै प्रावधानहरू, यही प्रावधानहरू छन्। अझै बरु अलिक कम्ती छन् यसमा। यो लिएर जाने अनि उनले चाहिँ म नागरिकता बेच्न पाउँदिन या देश बेच्न पाउँदिन, एमसिसी पारित गर्न पाउँदिन, उनले विरोध गर्ने होइन। त्यस कारणले गर्दाखेरि राजनीतिमा जबसम्म यो डबल स्ट्यान्डर्ड हुन्छ त्यो समस्या हुन्छ। त्यस कारण हामीले के भनेका छौँ भने नागरिकताको एउटा क्राइटेरिया राखौँ। 1950 देखि हामीले यसलाई रिभ्यू गर्न सकेनौँ भने 2047 सालदेखि गरौँ न त। नेपालमा रहेका नागरिकहरूले कोही नागरिकताबाट वञ्चित छन्, धेरै छन्, हो उनीहरूलाई दिउँ र विवाहको आधारमा आए पनि यसका केही आधारभूत कुराहरूलाई राखौँ। 2 वर्ष 5 वर्ष 10 वर्षसम्म केही स्टेपहरू। यहाँहरूको भनाइ चाहिँ क्राइटेरिया चाहिँ तोकिनु पर्यो। इजिली चाहिँ कसैलाई पनि नागरिकता दिन भएन। त्यसरी बाहिरबाट आउने मान्छेले अङ्गीकृत नागरिकता लिँदै गयो भने तिनीहरूको भूमिका पछि कार्यकारी भूमिका, प्रमुख भूमिकामा त नरहलान्। तर संसदमा अहिले जसरी बहुमतबाट नागरिकता विधेयक पारित भएको छ त्यही अवस्था उत्पन्न नहोला। अन्य देशका व्यक्तिहरूले चाहिँ हाम्रो देश कब्जा नगर्लान् भन्ने स्थिति आउला भन्ने तपाईँहरूको धारणा? एकदम। भारतमा अहिले मैले पपुलेसनको बारेमा भने त्यहाँ स्ट्रिट चिल्ड्रेन बाटामा बस्ने त्यहाँ साधु मात्रै 5 करोड छन्। तपाईँ मान्नु न, 5 करोड त बाटामा सुतेर बस्छन्। त्यहाँ त्योभन्दा बढी जनसङ्ख्या छ जसको बाउआमा छैन। उनीहरूलाई नेपालमा ल्याइदिएर नेपालमै भेटिएको भन्यो भने त नेपालको पपुलेसनमा अहिले नै लगभग झन्डै चाहिँ इन्डियनहरूको बाहुल्यता छ। यसको अर्थ फेरि नेपालमा बस्ने मधेसीहरू हाम्रा चाहिँ दाजुभाइहरू छन् नि, मधेसमा बस्ने मधेसीहरू, उनीहरूको विषयको कुरो होइन। उनी त मिथिलाञ्चल राजा जनक हुँदाखेरिको उनीहरूको पपुलेसन हो नि। उनीहरूलाई भारतीयसँग जोडेर हेर्ने होइन नि त। त्यस कारणले गर्दाखेरि हामीले के भन्यौँ भने त्यो एकदमै परापूर्व कालदेखि नै धेरै पहिलादेखि नै बसोबास गर्ने भएकोले उहाँहरूलाई त्यहाँसँग भारतमा लगेर जोड्न मिलेन। होइन, अब यसको हेर्नु हिस्टोरिकल ब्याकग्राउन्ड, जियोग्राफिकल ब्याकग्राउन्ड हेर्नुपर्छ। मिथिलाञ्चल भनेर धेरै भारतको बिहारसम्म यसलाई चाहिँ हेरिएको छ होइन। त्यसको भाषा पनि तपाईँले हेर्न सक्नुहुन्छ। भोजपुरी भाषाको, मैथिली भाषाको विषयमा त्यो एउटा ठुलो एउटा राज्य जोडिएको थियो त्यति बेला होइन। पछि नेपालमा चाहिँ पृथ्वीनारायण शाहको समय पछाडि नै यिनीहरू चाहिँ विभाजित भए। नेपालमा रह्यो, उता रह्यो। हो, त्योभन्दा अगाडि, हामीभन्दा पनि अगाडि मिथिलाञ्चलमा अर्थात् तराईमा रहेका नेपालीहरू चाहिँ नेपालले प्राप्त गरेको भूमि भए उनीहरू नेपाली भए। उनीहरूले दिन पाउनुपर्छ, लिन पाउनुपर्छ। तर नागरिकता यसरी इन्डियनहरूलाई दिने यो सबै एउटा यिनीहरूको ट्याक्कल मात्रै हो। र इन्डियनहरूले नेपालको राजनीति नै इन्डियनहरूबाट गाइडेड छ नि त।
12 बुँदे सन्धि पनि हेर्नुहोस्, हिजो अस्ति प्रचण्डले गएर चाहिँ यही सम्झौता गर्न गएको होइन त। उनीहरू नागरिकता दिए आर्जदेउवा र प्रचण्ड भारत गएको उहाँ होइन, यो त उहाँहरू भन्दा अगाडि जानै पर्दैन, उहाँ आफै आउँछन् उनीहरू। यो एक किसिमको संशय पनि बाहिर आइरहेको थियो कि उहाँहरूले गएर नागरिकता विधेयककै बारेमा छलफल गरेर आएको भन्न खोज्नु भएको यहाँले? होइन, त्यो पनि होइन। अब प्रचण्डलाई भेटै दिएनन् मोदीले, अब त्यो के कुरा गर्ने होइन। उनीहरूलाई के गर्ने भन्ने हो भने रिमोट कहाँ छ त्यो आधारमा चल्ने हो नि त। नेपालको राजनीति लामो समयदेखि विशेष गरी पञ्चायत सकिसकेपछि पछाडिबाट गाइडेड भएको भन्ने थाहा भयो। विभिन्न परिदृश्यहरूमा हामीले हेर्दाखेरि यो देख्छौँ। त्यस कारणले गर्दाखेरि उहाँहरू अहिले जे जति राजनीतिमा हुनुहुन्छ, शेरबहादुर सरहरू होइन, खड्गप्रसाद सरहरू, प्रचण्ड सरहरू उहाँहरू हुनुहुन्छ, यो चाहिँ उहाँहरू निमित्त पात्र मात्रै हुन्। र अहिले नागरिकता विधेयक पारित गर्नु नै पर्छ, नेपालको संविधानले रोक्न त मिल्दैन। राष्ट्रपति त कार्यकारी राष्ट्रपति होइन नि त, होइन? राष्ट्रपतिको भूमिका त कार्यकारी छैन हाम्रो देशमा अहिले, मिल्दैन। अब राष्ट्रपतिलाई चाहिँ अहिले जुन सत्ता गठबन्धनले चाहिँ अहिले जसरी हुबहु फेरि पनि विधेयक त्यही पारित गरेर चाहिँ राष्ट्रिय सभामा पनि बहुमत गठबन्धनकै पुग्छ नै, सत्तारूढ दलको पुग्छ नै। यसरी अब फेरि प्रमाणीकरणका लागि लैजाँदाखेरि चाहिँ राष्ट्रपतिले प्रमाणीकरण गर्नै पर्छ भन्ने संवैधानिक प्रावधान पनि छ। अब राष्ट्रपतिले के गर्न सक्नुहुन्छ त? उहाँको नैतिक भूमिका के हुन्छ? राष्ट्रपतिले केही गर्दिन भन्ने कुरो होइन, महाभियोगको प्रस्ताव लगाउलान्। त्यही पनि अब चुनावको बेलामा अहिले त यो अवस्था भनेको त यो अहिले यिनीहरूले भत्तासत्ता खाने बेलै होइन वास्तवमा, होइन? यो त अहिले अर्कै अवस्थामा पुगिसकेको छ। अब यिनले गरेनन् भने जबरजस्ती लाउँछन् यिनीहरूले। यो मधेस केन्द्रित यो अहिले मतहरू चाहिँ सङ्कलन गर्नको लागि गरेको स्ट्राटेजी हो। अब यो स्ट्राटेजीलाई पनि टेकेर अहिले जुन यो मधेस केन्द्रित विषयलाई लिएर पहाडमा बस्ने मानिसहरूको मतलाई चाहिँ तान्न ओलीले गरेको अर्को रणनीति मात्रै हो। यो त कस्तो छ भने डबल स्ट्यान्डर्ड छ, रणनीति छ। यो राष्ट्र नै एउटा स्टेकमा दाउमा राखियो कि। त्यस कारणले गर्दाखेरि हामीले एउटा कुरो एकदम संवेदनशील विषय भयो, सँगसँगै राष्ट्रको स्वाधीनतासँग जोडिएको विषय पनि भयो नागरिकता विधेयक। एकदम यो पल्ट होइन, अर्को पल्ट म तपाईँलाई लेखेर दिन्छु, नागरिकता विधेयक पारित हुन्छ र अर्को पटक 5 वर्षको चुनावमा मेजोरिटी इन्डियनहरूको भएन भने म नेपाल बस्दिनँ। ल, यो ग्यारेन्टीको साथ नेकपा एमाले फेरि बहुमत प्राप्त गरेको खण्डमा चाहिँ एमाले यही विधेयक लगेर प्रमाणीकरण गर्छ भन्न खोज्नु भएको यहाँले? नेपाली काङ्ग्रेस यो विभिन्न नाम गरेको दल मात्रै हो, एउटै पार्टी हो कि। यसमा विवादै नगरौँ न। एउटाले टाउकाको मोल तोक्यो, अर्को उता जङ्गलमा थियो, अहिले दुइटै सँगै छन्। तपाईँ आफै बुझ्नु न। अब तपाईँ खड्गप्रसाद ओली र फेरि यता प्रचण्ड चाहिँ अहिले मिलेका छैनन् भने त्यो केही पनि होइन क्या। उनीहरूको बेलुका बस्छन्, खाने बस्ने रमाइलो गर्ने एकै ठाउँमा हो, नाम मात्रै फरक हो, एबिसी जे भन्नुहोस्। त्यस कारणले गर्दाखेरि यो राजनीतिक यिनीहरूको चाहिँ स्ट्राटेजी हो, यो वास्तवमा यिनीहरूको राजनीति होइन। यस्तो खालको राजनीति संसारमा कहीँ पनि हुँदैन। जबकि देशै चाहिँ फिजीकरण हुने अवस्थामा छ भने अब रोक्नुपर्ने अवस्था हाम्रो छ। अहिलेको चुनावमा नागरिकहरूले सचेततापूर्वक यी विशेष गरी 3 दलका नेताहरूलाई, विशेष गरी नेताहरूलाई, हुन त मान्छे पुरानो भएर हुँदैन, मान्छे नयाँ भएर पनि हुँदैन। नयाँ मान्छेहरू, यङ मान्छेहरूको विचारै पुरानो छ। जस्तो योगेश भट्टराई, गगन थापाजीहरू, उहाँ हेर्नुहोस् न के भन्नुहुन्छ। 4 पाटा मलाई मुडेर चाहिने थानकोट कटाउनुहोस्, अमेरिकन सैनिक आयो भने भनेर भन्नुहुन्छ। अहिले फेरि उहाँ के भन्नुहुन्छ भने यो खड्गप्रसाद ओलीकै समयमा पारित गरिसकेको थियो। मालिकले जहाँबाट निर्देशन गरे पनि अहिले फोन छ, आउनु पर्दैन, फोनमा निर्देशन दिन्छन्, उहाँहरूले गर्नुहुन्छ। अब हाम्रो आन्दोलन के हुनुपर्दछ भने आम नागरिकहरूलाई यो टेलिभिजन मार्फत मेरो एकदम विनम्र अनुरोध छ, लेन्डुप दोर्जेले संसदबाटै जसरी 32 जनामा 31वटा सांसदलाई आफ्नो हातमा राखेर किनिएर सिक्किमको विलय गराइदियो, त्यो अवस्थामा नेपाल आएको छ। त्यसकारणले गर्दा अबको चुनावमा उन्नत लोकतन्त्र पार्टीलाई तपाईहरु मत दिनुहोस्। दिनुहुन्न भने तपाईँ जोसुकै भए पनि स्वतन्त्रलाई दिनुहोस्। कमसेकम यिनीहरूलाई करिब कतै नै छेकबार लाउन सक्छ कि भन्ने हाम्रो धारणा छ। हस् सर, यहाँसँग म फेरि पनि जोडिनेछु। अहिले भने कार्यक्रममा पालो भएको छ एउटा छोटो ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम विषय अफ द डेमा। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नागरिकता विधेयकको बारेमा चर्चा गरिरहेका छौँ। विशेष गरी यो नागरिकता विधेयक अहिले प्रतिनिधि सभाबाट पारित भएर प्रमाणीकरणका लागि गइसक्दा पनि त्यो राष्ट्रपतिबाट फिर्ता आइसकेको अवस्था छ र फेरि पनि सत्तारूढ दलले बहुमतकै आधारमा चाहिँ पारित गरेर फेरि पनि राष्ट्रपति कहाँ पठाउने भनेर एक किसिमको निर्णय गरिसकेको अवस्था छ। यही विषयमा यति बेला निकै चर्चा परिचर्चा पनि भइरहेको छ। यही विषयमा क्लियर गर्नका निम्ति यति बेला हामीसँग अधिवक्ता पनि हुनुहुन्छ कृष्ण प्रसाई, उहाँ उन्नत लोकतन्त्र पार्टीका महासचिव पनि रहनु भएको छ। र अब आम नेपाली नागरिकले चाहिँ यो नागरिकताबाट जसरी वञ्चित भइरहेको अवस्था छ, यसलाई चाहिँ समाधान गर्न चाहिँ के कस्तो उपाय अपनाउन सकिन्छ त? यो ऐनमा चाहिँ के कस्ता नियमहरू बाझिएका छन्, यी लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। जस्तो अब सर, यहाँले यो नागरिकता विधेयक अहिले जुन पारित गरिएको छ यो चाहिँ ठिक होइन, यो चाहिँ नेपालको हकमा सान्दर्भिक छैन भनेर भनिरहनु भएको छ। अब नागरिकता नपाएकाहरूलाई चाहिँ यो विधेयक चाहिँ कसरी सच्याएर अगाडि लान सकिन्छ, या उहाँहरूले चाहिँ कसरी नागरिकताबाट प्राप्त गर्न सक्नुहुन्छ, कि उहाँहरू नागरिकता विहीन नै बन्ने त सधैँ के उपाय होला त? अब यसमा तपाईँले एउटा उखान सुन्नुभएको छ नि, भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ होइन, काँध हाल्न सकिँदैन। त्यस कारणले गर्दा अहिले हामीले राम राम भन्ने उपायदेखि बाहेक केही छैन, यसको अर्को उपाय नै छैन। अब गोरु लड्छ है, हामीले अर्को उपाय के गर्नुपर्छ भने यति बेला जे जस्तो भए पनि नागरिकता विधेयक पारित हुन्छ, नागरिकहरू आउँछन्, इन्डियनहरू आउँछन्, यो त प्रेडेस्टाइन मतलब पूर्वयोजित कुरा नै हो नि, यसमा कुनै कुरै छैन। मालिकले जे भनौँ यसो गर भनेर भनेको छ, त्यो भएकै छ, यो ठिकै छ। अब हामीले के गर्नु पर्यो भने आउँदो पिँढीले भोलि संसारमा कस्तो अवस्था छ भने अन्तर्राष्ट्रिय ट्रिटी सन्धि सङ्गठनहरूमा विशेष गरी अन्तर्राष्ट्रिय सन्धिहरूलाई हस्ताक्षर गरेका सन्धिहरूलाई नै पुनरावलोकन गर्न सकिन्छ कि बहुमतको आधारमा, मेजोरिटीको आधारमा। जस्तो हामीले एउटा रिट लिएर सर्वोच्चमा गएका थियौँ, नेपालको क्षेत्रफल चाहिँ मेची र महाकाली मात्रै होइन नि त, ग्रेटर नेपाल हो। यसमा सर्वोच्च अदालतले हामीलाई आदेश सुझाव के दिएको छ भने सरकारसँग कारण देखाऊ भनेर एउटा आदेश गरेको छ कि नेपालले अन्तर्राष्ट्रिय अदालतसम्म जान किन नहुने होइन, एउटा सुरुवात त हो नि जे भयो नि। त्यस कारणले गर्दाखेरि भोलि हामी यो जनसङ्ख्या जति आउन जाउन यो कुरो भएन, भोलि मेजोरिटी मत आइसकेपछि 1950 देखि नेपालले नागरिकताको विषयमा छानबिन गर्छ भनेर टोली खडा गरिसकेपछि यिनीहरूको सबै सिद्धिहाल्छ नि। त्यो लुडो खेल्दाखेरि माथिदेखि तल पुच्छरमा झर्छ नि, यो यही अवस्था हो। तर यसको लागि के गर्नु पर्यो भने संसदमा वैधता प्राप्त गर्नु पर्यो, मेजोरिटी मत लिएर आउनु पर्यो र यो विषयमा अगाडि बढ्नु पर्यो। अब पुराना दलहरूबाट, राजनीतिक दलहरू, पुराना मान्छेहरूबाट अब देश बन्ला भनेर कहिले पनि आशा गर्ने कुनै पनि ठाउँ रहेन। त्यस कारणले गर्दा यसको एउटा अहिले तपाईँले भन्नुभयो नागरिकता नभएका नेपाली नागरिकहरूलाई नागरिकता प्राप्त गर्न नसकेका जो जति छन् यिनीहरूलाई स्थानीय निकायले टोली बनाएर अलिकति सहजीकरण गरेर जानुपर्छ। नागरिकतामा अपमानजनक शब्दहरूको पनि विषयमा कुरा उठेको छ, यसलाई पनि रिभ्यू गर्नुपर्दछ। सर्टिफिकेट र नागरिकतामा फरक नाम भएकोलाई पनि मिलाउनुपर्छ र यसलाई रिभ्यू गर्नुपर्छ। यसको त्यहाँदेखि बाहेक अर्को उपाय छैन। तर नागरिकता वितरण गर्ने प्रक्रिया चाहिँ अध्यादेशद्वारा यो सम्भव हुन सक्दैन, यसलाई रोक्ने प्रयत्नमा हामी जानुपर्छ। त्यो रोक्ने प्रयत्न भनेको अहिलेको चुनावी एजेन्डा हो, यिनीहरूको चुनावी एजेन्डा पछाडि हामी यसलाई सङ्घर्ष, एउटा सडक सङ्घर्ष। संवेदनशील विषयमा चाहिँ यति धेरै राजनीतिकरण किन हुन्छ, यहाँको विचारमा के लाग्छ? मेरो विचारमा कस्तो लाग्छ भने तपाईको टेलिभिजन, तपाईँ एउटा उन्नत लोकतन्त्र पार्टीको महासचिव हैसियतले भन्नुपर्दा राजनीतिलाई बुझेको पनि हुनुहुन्छ, सँगसँगै अधिवक्ता पनि हुनुहुन्छ, न्यायको हिसाबले पनि कुरा गर्दाखेरि चाहिँ कसरी अगाडि लान सकिन्छ? जब तपाईँमा शरीर मात्रै छ, त्यो शरीरमा चलाउने प्राण चाहिँ छैन भने त्यो शरीर स्थूल रहन्छ, शरीर मात्रै रहन्छ। प्राण छैन भने जबसम्म प्राण हुँदैन त मुभ हुँदैन। त्यस्तै हाम्रो देशमा जे राजनीति अहिले भनिएको छ यसमा शरीर मात्रै छ, प्राण छैन। त्यो प्राणको रिमोट चाहिँ बाहिरबाट सञ्चालित छ। यति हो कारण भन्न खोज्नु भएको बाहिर शक्तिको प्रभाव हाम्रो देशमा परिरहेको छ अहिले। हाम्रोमा त यस्तो यति प्रत्यक्ष रूपमा छ कि संसारमा कुनै पनि मुलुकमा नेपालभन्दा साना मुलुकहरू 60-70 वटा 80 वटा छन् मुलुकहरू,
तिनीहरूमा प्रभाव छैन। जस्तो मङ्गोलियाको कुरा तपाईँ गर्नु न, चीन र रुसको बिचमा मङ्गोलिया छ होइन, त्यो सानो जनसङ्ख्या भएको मुलुक त ठुलो छ, 90% मरुभूमि मात्रै छ त्यो देशमा होइन। त्यस्तो मुलुक पनि कुनै दुईवटा देशमा प्रभाव छैन। तपाईँ हेर्नुहोस् त युरोपमा नेपालभन्दा कति साना राष्ट्रहरू छन् युरोपमा, धेरै छन्, 20-25 वटा छन्। सिङ्गापुर हेर्नुहोस् नेपालभन्दा सानो छ, मलेसिया सानो छ, तर नेपालका नेताहरूले आफ्ना मालिकसँग सिधा कुरा गर्न सक्दैन। यो कारण के हो भने उनीहरू त्यतैबाट गाइडेड छन् नि त, दाना पानी र चारो उतैबाट आएपछि उनीहरूले शिर उठाएर बोल्न सक्दैनन्, उनीहरू बिकिसकेका छन्। अब अहिले खड्गप्रसाद ओली, प्रचण्ड, शेरबहादुर देउबा उनीहरू जे जस्तो भए पनि, उनीहरू बिकिसकेको हुँदाखेरि जे जस्तो गरे पनि उनीहरू फेरि अब राष्ट्रको पक्षमा उनीहरूले बोल्न सक्दैनन्, किनभने व्यवस्था नै खराब छ। अहिलेको संसदीय व्यवस्था नै खराब छ, सांसदहरूको खरिद बिक्री हुने व्यवस्था नै खराब छ, सांसदहरू मन्त्री हुने व्यवस्था नै खराब छ। हो, सांसदहरू जबसम्म खरिद बिक्री हुन्छन्, खरिद बिक्री गरिरहन्छन् यो संसदीय व्यवस्थामा, तबसम्म यो समस्या आउँछ। अर्को क्रान्तिकारी गगन थापाहरू आए पनि उनीहरूले भोलि अर्को 85 सालमा फेरि नागरिकता विधेयक ल्याउने नै हो, गर्ने नै, यो रोकिँदैन। अब अहिले जस्तो अब नेपालको कन्टेक्स्टमा कुरा गर्नुपर्दा जन्मसिद्धका सन्तानहरूले चाहिँ अहिले पनि त्यो नागरिकहरूले नागरिकता पाइरहेको, पर्याप्त रूपमै नागरिकता पाइरहेको अवस्था छ छैन? कहाँ हुनु, मैले अब म आफै चाहिँ यो विषयमा मैले मुद्दा कति हेरिराखेको छु। नेपालमै जन्मसिद्धै भएकाले पनि नागरिकता पाएको अवस्था छैन अहिले। छैन, कहाँ, मैले देशभरिको समस्या मसँग त आउँछ नि त। आमा र बुबाको नागरिकता छ, मेरो छैन भनेर आउँछ। अब आमा एकजनासँग विवाह त्यो कन्डिसन आउनुमा चाहिँ के कारण हुन सक्छ त? यो सबै कुराहरू बनी बनाऊ बिकाउको कुरा हो, पैसा दियो भने आउँछ नभए आउँदैन। नागरिकता बाँड्नको लागि, नागरिकता प्राप्त गर्नको लागि तपाईँले सम्बन्धित निकायमा गएर पैसा दिनुहोस्, आउँछ। सबै अनुभवै यही हो। भनेपछि एउटा यिनीहरूले चाहिँ यो कमाइ खाने भाँडोको रूपमा राखेको दुःखद विषय हो नि यो। एकदम त्यति मात्रै होइन, बाउ र आमाको नागरिकता हुँदाखेरि पनि छोराले नागरिकता छोरीले पाएको स्थिति छैन। सच्चा यहीँको नेपालीले चाहिँ हो। यो विषयमा अब एउटा कानुनी प्रावधान चाहिँ के रहेछ भने मैले लामो समय अभ्यास गरिराखेको छु। यसलाई चाहिँ अब सर्वोच्च अदालतमा जाँदाखेरि रिट लिएर अलिकति समय लाग्छ, उच्चमा जाने, उच्चले बनाइदेऊ भनेर भनिसकेपछि अनि बनाइदिने हो। यो त एकदम लेन्थी प्रोसेस भयो। त्यस कारणले गर्दाखेरि यसको लागि त तपाईँ हामीले होइन, सम्बन्धित निकायले एड्रेस गर्नु पर्यो नि त। निकै विडम्बना, आफ्नै देशमा जन्मेर पनि नागरिकता पाउन नसक्नु भनेको त। मसँग अहिले नुवाकोटका 2 जना बहिनीहरूको केस छ। एकजना बहिनीले चाहिँ विवाह गरिने एउटा कुनै व्यक्तिसँग, उसले अब छोरी जन्म्यो, नागरिकता बनाइदिने भाग्यो। अब उनी भन्छन् मलाई नागरिकता दिएन भनेर भन्छन्। अब मैले स्थानीय निकायमा प्रमुखलाई फोन गरेँ, उसको पति नभए म कसरी दिने भनेर भन्छ। पति नै छैन। अब कहाँ गयो अब त्यसमा अब विवाह दर्ता भएको खण्डमा चाहिँ उसले नागरिकता पाउने सम्भावना, आमाको नाउँबाट पाउने अधिकार छ नि। महिला र पुरुष बराबरी हो भनेर नेपालको संविधानले प्रस्टोक्ति दिएपछि महिलाको नामबाट नै हुन्छ। तर हामीले भनेको त्यस्तो खालको त्यो विवाह गर्ने बित्तिकै, जस्तो मैले मानौ ए भन्ने व्यक्तिले एउटा भुटानको नागरिकलाई, महिलालाई विवाह गरेर ल्यायो भने श्रीमतीले नपाए छोराले पाउँछ। श्रीमतीले 7 वर्षसम्म कसरी नागरिकता विहीन भएर बस्ने, ब्याङ्क अकाउन्ट हुँदैन, जागिर हुँदैन भन्ने कुरा गर्छन् के मूर्खहरू। त्यो होइन, आधार कार्ड हुन्छ, रासन कार्ड भने जस्तो एउटा नागरिकता भन्दा अगाडिको एउटा परिचय पत्र दिन सकिन्छ नि त। राज्यले त बनाउन सक्ने कुरा हो। राज्य त एउटा हाम्रो देशमा त त्यो लागू भएको अवस्था छैन नि त। त्यो गर्नु पर्यो। त्यो भइसकेपछि 5 वर्ष 6 वर्षसम्म उनलाई भोटिङ राइट्सको अधिकार नहोला, 5 वर्ष पछाडि त हुन्छ नि त। त्यस कारणले गर्दाखेरि 7 वर्ष पछाडि बाहिरबाट आइएका नेचुरलाइज अङ्गीकृत नागरिकले चाहिँ गरिमामय पदमा भोलि, अब गरिमामय पद पनि के भन्ने, अहिले सांसदहरू, राष्ट्रपति, प्रधानमन्त्री सबै बिटुलो भइसक्यो होइन। हो, यी पदहरूमा जाँदा जो राज्यको माथिल्लो पदमा गएर राज्यको भविष्यको बारेमा निर्णय गर्ने ठाउँमा पुग्नको लागि चाहिँ उनीहरू जहाँ जन्मेको त्यतै भेस्टेड हुन्छन्। वंशजको आधारमा हुनु पर्यो त्यो त। वंशजको आधारमा हुनुपर्छ भन्ने कुरा हाम्रो। तर यहाँ त सिधै के भयो भने तपाईँले सरिता तिवारीहरू, हृदय त्रिपाठीहरू, अब हृदय त्रिपाठीको उनी चाहिँ यताको नागरिकता छ, यता सांसद लड्छन्, उनको भाइ चाहिँ इन्डियामा होइन। अब अर्को तपाईँ यही टेलिभिजनबाट होला
राजेन्द्र महतोलाई प्रश्न गरियो नि त, तपाईँले पहिला लिनुभएको कि छोराले चाहिँ नागरिकता पहिला लिएको, यो यस्तो बकवास किन गर्नुहुन्छ भनेर भन्। अब यो विषय त अब एकदम अहिलेसम्म दुनियाँलाई थाहा छ, उनलाई हेर्नु पर्थ्यो, छान्नु पर्थ्यो, गृह मन्त्रालयले पत्र काट्न सक्छ, प्रहरीले पक्राउ गर्न सक्छ, नागरिकता छानबिन गर्न सकिन्छ, तर त्यो गर्ने अवस्था किन छैन? उहाँले त अङ्गीकृत नागरिकता लिएरै अहिले मन्त्री धेरै पटक भइसक्नु भयो, प्रधानमन्त्रीको लाइनमा उहाँ आउनुहुन्छ। हेर्नुहोस् भविष्यको नेपालको प्रधानमन्त्री नागरिकता लिएको व्यक्तिले पनि पछि त्यो कार्यकारी भूमिका पाउने व्यवस्था छ र हाम्रो संविधानमा। त्यो विधेयक ल्याउँछन् नि, त्यसमा चिन्ता नगर्नु न, त्यो त ट्विस्ट गरिहाल्छ नि। प्रचण्ड सर भएपछि अनि के छ समस्या? कस्तो कुरो गर्नुहुन्छ तपाईँ? त्यो शेरबहादुर देउबा, गगन थापा, अब हाम्रा युवा नेता गगन थापा आएछ नि यो समस्या हुन्छ। अङ्गीकृतले पनि पाउने भनेर एउटा विधेयक ल्याइदिनुहुन्छ। भोलि चाहिँ राजेन्द्र हेर्नुहोस् है त, यो राजेन्द्र हृदय त्रिपाठी नि भोलि देशका प्रधानमन्त्री हुन्, यो त निश्चित हो नि। अनि त्यस कारणले गर्दाखेरि यसलाई रोक्नको लागि युवाहरूले बुझ्नु पर्यो, मान्छे बुझ्दैनन्। बहसको पनि कमी भयो नि, यहाँहरू न्यायाधिवक्ताहरूको पनि आवाज त्यति धेरै बुलन्द रूपमा उठेको त हामीले देख्न सक्दैनौँ नि त्यति धेरै। हामी गइराखेका छौँ, हामीले एमसिसीको विरोधमा स्वयं म आफै मेरो नेतृत्वमा हामी साथीहरू गएर मेरियट होटलमा फतिमा सुमारलाई पत्र दिने भनेरै गएको, लयर थुनिदियो 8 दिनसम्म 9 दिनसम्म होइन। त्यो थुनेर हिरासतमै मैले एउटा खण्डकाव्य गङ्गामाया भनेर लेखेँ। गङ्गामायाको विषय अब यो यता आएर विषयान्तर नगरौँ। पटक पटक हामीले एमसिसीको बारेमा विरुद्धमा हामीले आन्दोलन गऱ्यौँ। जति नै आन्दोलन गरे पनि त्यो एमसिसी त पारित भएरै छोड्यो अन्ततः। एमसिसी कागजमा पारित भयो, तपाईँ कस्तो कागजमा पारित भयो, त्यो फिल्डमा पारित हुनु पर्यो के? अब फिल्डमा पारित त्यो पनि बिस्तारै त होला नि, नहोला भन्ने सक्ने अवस्था छ त। अब सबै नागरिकहरूले, नेपालका नागरिकहरूले काङ्ग्रेस र कम्युनिस्ट भनेर भोट दिए भने माइनोरिटीको आवाज सुनिँदैन, देश त्यसरी नै जान्छ होइन। सिक्किममा पनि एउटाले त देश त राख्नुपर्छ भन्यो नि त होइन। हामी एकजना रहँला, माइनोरिटीमा होला, देश जाला, त्यो नागरिकले बुझ्नु पर्यो। त्यस कारणले गर्दाखेरि एमसिसीको विषयमा यो अर्को कुरा भयो। एमसिसी जस्ता विषयमा हामीले राष्ट्रियताका विषयमा हामीले प्रश्न उठाएका छौँ। एउटा सांसद मात्रै हुनु पर्दैन नि राष्ट्रियताको विषयमा आवाज उठाउन। हामीले अदालतमा गएर सिङ्गो हामीले कति विषयमा हामीले चाहिँ नि निर्देशनात्मक आदेश जारी गराएका छौँ, कत्रा मुद्दाहरू हेरेका छौँ। एउटा सांसदले गर्ने भन्दा पनि बढी काम गरेका छौँ। सांसदले त गरेर ताली बजाउनेदेखि बाहेक यहाँ के छ त? त्यसै कारणले गर्दा सांसदको योग्यता पनि कम्तीमा स्नातक हुनुपर्छ भनेका छौँ हामीले। ताली बजाउन मात्रै जाने त होइन नि सांसद। लेजिस्लेचर भनेको कानुन बनाउने हो। यिनीहरूले गर्दाखेरि अहिले यिनीहरूलाई कानुन भनेको थाहा भएन। लेखेको कुरा पढ्न नसक्ने पनि हाम्रो देशमा सांसद हुनु छ, त्यो यहाँले भनेको कुरा सत्य पनि छ। अन्य जागिर खानका लागि चाहिँ क्वालिफिकेसन ब्याचलर कम्प्लिट हुनुपर्ने, तर सांसद बन्नका लागि, मन्त्री बन्नका लागि चाहिँ एजुकेसन क्वालिफिकेसन जति भयो नि पुग्ने। यही कारणले त यो विडम्बनापूर्ण अवस्था छ हाम्रो। यही कारणले त तपाईँको प्रहरी, प्रशासन, आर्मी, शिक्षक, कर्मचारीहरूलाई आफ्ना मन्त्री राष्ट्रपति देख्दा हिंताबोध हुन्छ। यही होइन त? अब अहिले हामीले यो कुरा उठायौँ, अब अहिले जो पढेको छैन उसले के भन्छ भने राजनीति गर्ने किन पढ्नु पर्यो भनेर तर्क राखिहाल्छ होइन। एउटा सचिव हुन होइन उसले लामो समय सङ्घर्ष गरेर कम्तीमा स्नातकोत्तर गरेको हुन्छ। अब उसले गएर कसलाई स्यालुट हान्दै हुन्छ भनेर भन्दा खड्गबहादुर विश्वकर्मालाई हान्नुपर्छ होइन। अब ओली सरलाई हान्नुपर्छ होइन, 8 कक्षा पढे उनी, अरू कुरा त जान्दैछन् बेग्लै कुरा हो। अब ओली सरलाई अब होइन स्यालुट नहानी भए त, दामोदर जनार्दन सरलाई स्यालुट नहानी भए त हो। यो जबसम्म यी कुराहरू रहन्छन् त्यो समस्या हुन्छ। त्यसकारणले मैले धेरै कुराहरू भनिनँ। पक्कै पनि अब यहाँहरूले जसरी यो नागरिकता विधेयक अहिलेको चाहिँ राष्ट्रघाती छ भनेर भनिरहनु भएको छ, अर्को तर्फले चाहिँ समर्थन पनि जनाइरहेको छ। जो साँच्चीकै पीडित छन् उहाँहरूले समर्थन जनाएको पनि अवस्था छ। अब यो मिश्रित खालको प्रतिक्रिया आइरहँदा चाहिँ अब राष्ट्रपति कहाँ फेरि पनि त्यो विधेयक हुबहु पारित भएर जाँदैछ। यो अवस्थामा चाहिँ राष्ट्रपतिको भूमिका चाहिँ कस्तो हुनुपर्ला त? उनको संविधानले उनको भूमिकालाई कुनै पनि मान्य राखेको छैन, त्यसमा विवादै छैन होइन। कार्यकारी राष्ट्रपति हुनुपर्छ। अब तपाईँले मेजोरिटीले जान्छन् भनेर भन्नुभयो होइन। विभीषण राम्रै मान्छे हुन् नि पाठ त होइन। विभीषणको बारेमा हामीले रामका भक्त हुन् भनेर पढ्छौँ, तर विभीषणले गर्दा देश सिद्धियो नि त होइन। अहिलेका दलहरू भनेको विभीषण रूपी चरित्रमा, क्यारेक्टरमा छन्। त्यसकारण देश सकिनु सिवाय केही छैन। आजभन्दा 100 वर्ष अगाडि देश सकिसकेको भए, इन्डियामा मिलेको भए, अरूतिर मिलेको भए त 2200-2400 राज्य जस्तो मिल्थ्यो, हामी इन्डियाकै हुन्थ्यौँ, वन्दे मातरम भन्दै हिँड्थ्यौँ होइन।
कि होइन। तर अहिले आएर कस्तो अवस्थामा भयो भने सबैभन्दा पीडा र दुःखदायी अवस्थामा हामीलाई पुर्याए। 30 वर्षसम्म राज्य व्यवस्थाको सञ्चालन गर्ने पात्रहरूले नै यो गरेको हुँदाखेरि। अब सर हामीसँग समय एकदमै छोटो छ, अन्त्यमा यसको चाहिँ अब करेक्सनको बाटो के हुन सक्छ एकदमै छोटकरीमा बताइदिनुस् न। यसलाई अहिले नागरिकहरूले अन्तिमसम्म हामीले एमसीसी को विरोध गर्नको लागि स्थानीय विशेष गरी काठमाडौँ उपत्यकामा रहेका नेवारहरूको गुठी विधेयकको विरुद्धको आन्दोलन थियो। त्यो आन्दोलनले एउटा निकास दियो। एमसीसी पनि त्यो हुन्छ होला, उहाँहरू निस्किनुहुन्छ होला भनेर हामीले सोचेका थियौँ। आम नागरिकहरू चाहिँ अब सचेत हुनु पर्यो। सचेत होइन, आन्दोलनमा आउनु पर्यो, त्यो भनेका थियौँ। त्यो हुन सकेन। यसको एउटै मात्रै उपाय के छ भने भोलिदेखि 10,000 मान्छेहरू नागरिकहरू सडकमा आन्दोलन गरे भने यी प्रहरी प्रशासन यी सबै सरहरू सबै निस्किनुहुन्छ। अब अहिलेको अवस्था हेर्नु भने त पीडितहरू धेरै भएको अवस्था हो, नागरिकताबाट वञ्चित भएको सङ्ख्या चाहिँ धेरै छ। त्यस्तो व्यक्तिले चाहिँ आन्दोलन गर्यो भने त यो विधेयक त हुबहु पारित हुने भइहाल्यो, प्रमाणीकरण नै। पीडितले त पाउँछ त भनेकै छ त, नेपाली नागरिकले त नपाउने कुरै भएन नि। टोली गठन गर्ने, एउटा टोली गठन गर्ने, छानबिन समिति भनौँ न त्यसलाई, त्यो टोली गठन गर्ने, टोलीले त्यसको 3 पुस्तादेखि हेर्छ, हेरेर नागरिकता दिन्छ। त्यो त समस्याको कुरै भएन। आन्दोलन नै गर्नुपर्ने अवस्था। आन्दोलनको नेपालमा जति पनि परिवर्तनहरू भएका छन् अन्ततोगत्ता आन्दोलनबाटै हुन्छ, त्यहाँभन्दा अर्को विकल्पै छैन। अलिक राम्रा देशहरूमा फरक तरिकाले हुन सक्ला, तर नेपालको चाहिँ एउटा ऐतिहासिक पृष्ठभूमि नै सर। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, नमस्कार। दर्शकवृन्द, आज हामीसँग उन्नत लोकतन्त्र पार्टीका महासचिव तथा अधिवक्ता कृष्ण प्रसाई विशेष गरी नागरिकता विधेयकको बारेमा आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ र यो नागरिकता विधेयक चाहिँ अहिले हुबहु पारित भइसकेर राष्ट्रपतिकामा प्रमाणीकरणका लागि जाने प्रक्रियामा रहेको छ। यो अहिले नै त्यसरी प्रमाणीकरण भइहाल्नु हुँदैन भन्ने चाहिँ उहाँले हामीसँग भनाइराख्नु भएको छ। कार्यक्रम इस्यु अफ द डेको निर्धारित समय सकिसकेको छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।